त्यही छ कि जिटिएको तत्त्वावधानमा साथै स्वास्थ्य विभाग बिटेड मिलेर चाहिँ पहाडको विभिन्न ठाउँमा जिटिए एरियाको विभिन्न ठाउँमा कमान बस्ती सहर कुना काप्चा जहाँ जहाँ हुन्छ सञ्जीवनी स्वास्थ्य सेवाको माध्यमबाट हामीले चाहिँ गाउँमै डक्टर पुर्याउने हामीले जुन चाहिँ योजना हामीले सुरुवात गरेको थियौँ र लास्ट डिसेम्बरमा मिरिकको थर्बुबाट हाम्रो यो सुरुवात भएको थियो र यसलाई नियन्त्रण दिँदै हामीले गोरुबथानमा पनि हामीले यही महिना 12 तारिक हामीले क्याम्प गरेको थियौँ र त्यसले अझै निरन्तर गर्दै अगाडि बढाउँदै त्यसलाई हामी चाहिँ आउने 25 फेब्रुअरी र 26 फेब्रुअरीमा दार्जिलिङको हाम्रो यही गोर्खा रङ्गमञ्चमा चाहिँ 25 तारिक हाम्रो ब्लड डोनेसन क्याम्प हुनेछ र ब्लड डोनेसन क्याम्पमा हामीले दार्जिलिङ नगरपालिका क्षेत्र साथै दार्जिलिङ सराउन्डिङ एरिया दार्जिलिङ पुलिस हामीले सबैलाई अनुरोध गरेको छौँ उहाँहरूले चाहिँ हामीलाई डोनरहरू उहाँले उपलब्ध गरिदिनुहुन्छ र साथै दार्जिलिङ हस्पिटल नर्थ बेङ्गल मेडिकल कलेज अनि तराई लाइन्स ब्लड ब्याङ्कलाई हामीले त्यो जति पनि हामीले डोनर जति पनि ब्लड हाम्रो डोनरहरूले दिएको ब्लडलाई चाहिँ हामी उहाँहरूलाई दिनेछौँ किनभने अब दार्जिलिङमा पनि ब्लड चाहिन्छ ब्लड ब्याङ्कको लागि नर्थ बेङ्गल मेडिकल कलेजमा त्यो हाम्रो मेरुदण्डै हो यहाँको सबै क्रिस्चियनले उत्तर बङ्गालकै जाने नर्थ बेङ्गल मेडिकल कलेज हो अनि त्यहाँ पनि हामीलाई ब्लड चाहिन्छ साथै अब सिलगढी हस्पिटलहरूमा जाने प्राइभेट हस्पिटलहरूमा जाने जति पनि पेसेन्ट हुन्छ पहाडको हाम्रो त्यहाँ ब्लडको लागि आस्थाको केन्द्रै भन्दा पनि हुन्छ अब लाइन्समै जानुपर्छ र उहाँहरूले हामीलाई निरन्तर रूपमा हामीलाई सहयोग पनि गरिरहनु भएको छ अनि 26 तारिकमा चाहिँ हाम्रो बृहत् स्वास्थ्य मेला हुनेछ यो पनि त्यसमा सिलगढीका प्रायः सबै हस्पिटलहरू प्राइभेट हस्पिटल साथै नर्थ बेङ्गल मेडिकल कलेजको टिम पनि आउनेछ जस्तो प्राइभेट हस्पिटलमा तपाईँको नियोटिया आनन्दलोक नर्थ बेङ्गल न्युरो महाराजा अग्रसेन तपाईँको प्यारामाउन्ट नाइटेङ्गलदेखि लिएर जति पनि सिलगढीको प्रसिद्ध हस्पिटलहरू छन् उहाँहरूको डक्टरको टिम त्यो दिन यहाँ आउनेछ र त्यो दिन जति पनि पेसेन्टहरू आउनुहुन्छ उहाँहरूले यहाँ जाँच गर्नुहुन्छ निःशुल्क जाँच उहाँहरूले गर्नुहुन्छ त्यो सँगसँगै त्यो दिन डायबिटिजको लागि ब्लड टेस्टको पनि त्यो व्यवस्था गरिएको छ फ्री ब्लड टेस्ट हुन्छ अनि अब तपाईँलाई थाहा छ यो अब पाहाडमा बेसी गरी जति पनि हामीलाई चाहिँ यो खोकी मार्की खोकी यो छाती सम्बन्धी रोगहरूले गर्दा अलिकति प्रसिद्धै हुन्छ वेदर चेन्जले गर्दाखेरि र सिप्ला जुन चाहिँ एउटा मेडिकल कम्पनी छ सिप्ला र डक्टर अभिषेक बाली हुनुहुन्छ जिओटिएमा उहाँहरूको चाहिँ जोइन्ट एफर्टमा चाहिँ यहाँ एउटा अलग्गै अर्को क्याम्प हुन्छ जसमा चाहिँ हामीले उहाँहरूलाई औषधिदेखि लिएर तपाईँहरूको उहाँहरूको जुन जति पनि चेस्ट इन्फेक्सन हुन्छ त्यसलाई कसरी त्यो चेस्ट इन्फेक्सनलाई कसरी त्यसको उपचार कसरी गर्ने र त्यसको औषधिहरू के हो जुन चाहिँ पम्पहरू दिन्छ त्यो 200 हामी चाहिँ त्यो दिन हामी यहाँ निःशुल्क हामी चाहिँ त्यो दिन यहाँ बाँड्नेछौँ त्यो चाहिँ सिप्लाले उपलब्ध गराउँदैछ अनि तेस्रो सिलगढीका भएको दुईवटा प्रतिष्ठित क्यान्सर हस्पिटल एउटा नर्थ बेङ्गल मेडिका जुन रङ्गबानीमा छ उहाँको टिम पनि आउँदैछ क्यान्सरको पनि हाम्रो यहाँ ओरल चार्ज सबै हुन्छ अनि सिलगढी नर्सिङ होम उहाँको त्यो पनि त्यहाँ पनि अङ्को हुनुहुन्छ त्यहाँ पनि डक्टर हुनुहुन्छ उहाँको टिम पनि आउँछ अनि कार्किनोस भन्ने अर्को एउटा संस्था छ एउटा मेडिकल इन्स्टिट्युसन छ उहाँहरूले पनि यसमा भाग लिनुहुन्छ त्यो चाहिँ मोस्टली क्यान्सरलाई लिएर यहाँ चाहिँ तपाईँहरूको चाहिँ जाँच मात्रै हुन्छ होइन अनि जाँच भएपछि क्यान्सरको त तपाईँलाई थाहा छ सरकारले स्वास्थ्य साथीको माध्यमबाट उपचार गर्ने यो छुट दिएको छ तपाईँको रेडिएसन गरे पनि केमो गरे पनि त्यो त गभर्मेन्टले स्वास्थ्य साथीले नै कभर गरेको छ सिलगढीका लगायत नर्थ बेङ्गल मेडिकल कलेजको चाहिँ अब पहिलोचोटि त्यहाँका डक्टरहरू आउँदै हुनुहुन्छ त्यहाँका फिजिसियन्सहरू आउनुहुन्छ डक्टर सन्दीप सेनगुप्ता जो डिन पनि हुन्छ नर्थ बेङ्गल मेडिकल कलेजको स्टुडेन्ट एफेयर्सका उहाँ एउटा प्रसिद्ध गाइनो हुनुहुन्छ उहाँ पनि आउँदै हुनुहुन्छ किनभने हाम्रो नर्थ बेङ्गल मेडिकल कलेज होस् सिलगढी हस्पिटल होस् दार्जिलिङ हस्पिटल होस् हाम्रो सरकारी हस्पिटलहरूमा पनि हाम्रो एकदम प्रख्यात डक्टरहरू हुन्छ हाम्रो जति इक्विपमेन्टहरू र डक्टरहरू जति तपाईँहरूको सरकारी हस्पिटलमा हुन्छ नि सायदै त्यो अरू हस्पिटलमा पनि छैन होला अनि
हाम्रो दार्जिलिङ हस्पिटलको सुपर हुनुहुन्छ हामीसँग डक्टर सुभाषी चन्द। दार्जिलिङ हस्पिटलको पनि हाम्रो क्याम्पमा उहाँहरूले पनि साथ दिनुहुन्छ। आउटरिच प्रोग्राममा कतिवटा डक्टरहरू हाम्रो दार्जिलिङ हस्पिटलहरू पनि यहाँ हुनेछ। जस्तो हाम्रो डर्मेटोलोजिस्ट हुनुहुन्छ, हाम्रो स्किन सम्बन्धी पाहाडमा धेरै रोग धेरैवटा प्रब्लम छ, त्यो हाम्रो दार्जिलिङ हस्पिटलबाट उहाँहरूले हामीलाई प्रोभाइड गर्नुहुन्छ। न्युरो, अर्थो, डेन्टल, पिडियाट्रिक नानीहरूको डक्टर, जनरल फिजिसियन, गाइनो, नेफ्रो, हाम्रो डायलिसिस किडनी अब डक्टर विवेक गौरव हुनुहुन्छ, उहाँ हुँदै हुनुहुन्छ। र त्यसरी नै जुन जुन रोग वा जुन जुन पेसेन्ट हुनुहुन्छ, हामीले कोसिस गरेको छौँ कि ती सम्पूर्ण डक्टरहरूलाई हामीले लिएर आउने। र त्यसमा तपाईँहरूको पनि अहम रोल छ यसमा, यसलाई चाहिँ अलिक वृहत रूपमा प्रचार प्रसार गरिदिने यो क्षेत्रमा, ताकि हाम्रो प्रत्येक हामीले त हाम्रो तर्फबाट सङ्गठनको तर्फबाट हस्पिटलको तर्फबाट जिटिएको तर्फबाट हामीले त यसलाई प्रचार प्रसार गरि नै रहेको छौँ। र तपाईँहरूलाई पनि म अनुरोध गर्छु, तपाईँहरूको पनि र तपाईँहरूको पनि राष्ट्रको चौथो अङ्ग भएकोले गर्दा तपाईँहरूको पनि यसमा एउटा ठुलो रोल रहनेछ। दादा, जस्तै अब तपाईँले भन्नुभयो है, क्यान्सरको त यहाँनिर ट्रिटमेन्ट हुन्छ फर्दर पनि, जुन चाहिँ नर्मल बिमारहरूको उनीहरूको अगर फर्दर ट्रिटमेन्ट गर्नु पऱ्यो भने कि उहाँलाई फ्री अफ कस्ट सिलगढी लगेर गराउँछ? हेर्नुहोस्, अब यो क्याम्पमा जे जे डिडक्ट हुन्छ नि, यसको डाटा हाम्रोमा हुन्छ। यसपछि हाम्रो सञ्जीवनी स्वास्थ्य सेवाको टिमले यसलाई फलोअप गर्छ। कुनै सर्जरी गर्नुपर्ने छ भने हाम्रो दार्जिलिङमा क्याम्प हुँदैछ, हाम्रो पहिलो प्रेफरेन्स हुन्छ दार्जिलिङ हस्पिटल, डिस्ट्रिक्ट हस्पिटल। त्यहाँ हुँदैन भने नर्थ बेङ्गल मेडिकल कलेज। र नर्थ बेङ्गल मेडिकल कलेजमा एउटा भिजन थियो जिटिए चिफको कि हाम्रो जति पनि यहाँबाट मान्छेहरू जानुहुन्छ तल, हामीलाई धेरै असुविधा हुन्छ, हामीलाई भाषाको असुविधा हुन्छ, त्यहाँ दलालको चक्करमा पर्छ। अब नर्थ बेङ्गल मेडिकल कलेज भनेको तपाईँको समुद्र जस्तै हो, त्यहाँ एक दिनमा 3-4 हजार ओपिडीमा पेसेन्ट आएको हुन्छ। अनि त्यो भागले गर्दाखेरि चाहिँ जिटिएले त्यहाँ एउटा हेल्प डेस्कको सुरुवात गरेको छ, तपाईँहरूलाई यो कुरा ज्ञातै छ। र हेल्प डेस्कले एकदमै सुचारू रूपमा काम गरिरहेको छ। पाहाडबाट जाने वा पाहाड छोडेर पनि अरू कुनै जिल्लाबाट आउने पनि पेसेन्टलाई चाहिँ तपाईँहरूको त्यहाँनिर टिकट काट्नुदेखि लिएर डक्टर देखाउनुदेखि लिएर उहाँहरूको टेस्ट गराउनुदेखि लिएर एक्सरे गराउनुहोस्, एमआरआई गराउनुहोस्, सिटी स्क्यान गराउनुहोस्, सर्जरी गराउनु परोस्, बेड उपलब्ध गराउनुपर्ने हो कि ब्लड चाहिने हो कि, यो सबै चिज राउन्ड द क्लक हामीले त्यो उपलब्ध गराएको छ, त्यो फ्री अफ कस्ट। र यहाँबाट चाहिँ तपाईँको कुनै पनि अब अपरेसन गर्नुपर्छ, त्यस्तो मेजर केही छ, अब कतिपय त स्वास्थ्य साथीले कभर गरेको छ, नहुनेलाई दार्जिलिङ हस्पिटल फर्स्ट प्रायोरिटी दार्जिलिङ हस्पिटल हुँदैन भने नर्थ बेङ्गल मेडिकल कलेजमा हामी हामी गराउँछौँ। अब कतिवटा हुन्छ, रेयर केसेस हुन्छ, एक दुईवटा दार्जिलिङ के अरे नर्थ बेङ्गल मेडिकल कलेजमा नहुने चाहिँ त्यो चाहिँ हामी एसएसकेएम कलकत्तामा रिफर गराउँछौँ। त्यो हामीले लाइन अप गरेर राखेको छौँ स्वास्थ्य विभाग र वेस्ट बेङ्गल गभर्मेन्टको तपाईँको हेल्थ डिपार्टमेन्टले हामीलाई पूर्ण रूपमा सहयोग दिएको छ र उहाँहरूको सहयोगले गर्दा नि हामी यति कुरो गर्न सकिरहेको छौँ। र अहिले त हालैमा माननीय मुख्यमन्त्रीले निर्देश जारी गर्नुभएको छ कि जिल्ला अस्पताल होस् या मेडिकल कलेज होस्, उहाँहरूले पनि आउटरिच क्याम्प गर्नुपर्छ भनेर। र त्यो भागले गर्दाखेरि कोही पनि त्यो क्याम्पमा जचाएपछि फलोअप हामी उहाँहरूसँग राख्छौँ, उहाँहरूको फर्दर फेरि ट्रिटमेन्ट के गर्नुपर्ने हो त्यो पनि हामी फलोअप गर्छौँ। फ्री मेडिकल क्याम्पमा हामीले देखेको छौँ है, फ्री भन्छ तर फ्रीको नाममा मेडिसिन चाहिँ तपाईँको खालि ग्यासको दबाई र प्यारासिटामोल मात्रै बाँडिने गरिन्छ है, यसमा चाहिँ तपाईँहरूले के त्यो त्यो लागि सिस्टमेटिक हिसाबमा हुँदैन थियो। अब त्यति बेला चाहिँ अब प्राइभेट अर्गनाइजेसनहरूले गर्नुहुन्थ्यो, आएर उहाँहरूले आफ्नो संस्थाको नामको लागि होस् प्रचारको लागि गर्नुहोस्। यो त तपाईँको स्वास्थ्य विभाग नै जोडिएको छ, जिटिए यसमा छ, यो जिटिएकै तत्त्वधानमा हो, यो जिटिएकै इनिसिएटिभ हो, यो अनित थापाजीको सोच हो, उहाँले यसलाई सुरुवात गर्ने, उहाँले नै यो पहल गरेर यो सुरु भएको हो। र तपाईँले देख्नु भएको होला प्रत्येक हाम्रो क्याम्पमा सिओमएस सर आफै आउनुहुन्छ, मेडिकल सुपरहरू आफै आउनुहुन्छ। सिओमएस भनेपछि त हाम्रो डिस्ट्रिक्टकै अब चाहिँ उता गार्जेन हो नि त उहाँ त हेल्थको, अनि सम्पूर्ण दबाई जति पनि दबाई छ त्यो चाहिँ डिस्ट्रिक्ट सिओमएच अफिसबाट डिस्ट्रिक्ट स्वास्थ्य विभागबाट त्यो चाहिँ निशुल्क उपलब्ध गराइन्छ। त्यो दबाईको लिस्ट हाम्रोमा हुन्छ, हामी त्यो प्रत्येक डक्टरलाई दिएको हुन्छ। सरकारी हस्पिटलमा प्रत्येक दबाई पाउँछ, हेर्नुहोस् सरकारी हस्पिटल नपाउने दबाई केही छैन, बिरलै दबाईहरू हुन्छ जुन नपाउनेहरू दबाईहरू हुन्छ, त्यो हामी कोसिस गर्छौँ हामी उपलब्ध गराउने। त्यसको लागि हामीले एउटा नयाँ क्याम्पेन थाल्दैछौँ, किनकि जति पनि एमआरहरू आउनुहुन्छ सिलगढीको हस्पिटलहरूमा नर्सिङ होमहरूमा
अब यो प्रस्ताव मैले दिने बाँकी नै छ, यो हामीले सोचेको छौँ कि त्यो एमआरआईले चाहिँ यति दबाई डक्टरहरूलाई दिनुहुन्छ नि स्याम्पल स्याम्पल, त्यो चाहिँ वेस्ट हुँदो रहेछ. हामी चाहिँ सिलगढीको प्रत्येक हस्पिटलमा चाहिँ एउटा डोनर बक्स राखेको, त्यो स्याम्पल दबाईहरू उहाँहरूले त्यसमा हालिदिनुहुन्छ. मैले धेरैवटा दबाई कम्पनीसँग पनि बात गरिसकेको छु, त्यो पनि त हाम्रो काम लाग्छ नि. त्यो त एकदमै राम्रो दबाईहरू हुन्छ, अब वर्ल्डको बेस्ट कम्पनीजहरूको दबाईहरू छ, त्यो पनि छ. अब बिरालीले नपाउने दबाई चाहिँ अब हामी कोसिस गर्छौँ, हामी कसरी हामी चाहिँ त्यो सञ्जीवनी स्वास्थ्य सेवाको माध्यमबाटै त्यसमा चाहिँ हाम्रो जिटिए चिफ नै धेरै सहयोग गरिदिनुहुन्छ नपरेको चिजहरूलाई. उहाँले व्यक्तिगत तौरमा पनि उहाँले सहयोग पुर्याइरहनु भएको छ र आगामी दिनमा पुऱ्याउनुहुन्छ. अच्छा शर्माज्यू, जुन चाहिँ तपाईँले 26 तारिक क्याम्प भन्नुभयो होइन, त्यहाँदेखि फर्दर 26 तारिकदेखि उता जो चाहिँ पेसेन्टहरू आएर चेकअपहरू गर्छ उनीहरूको फर्दर ट्रिटमेन्ट पनि हुनु पऱ्यो नि त होइन. एकै दिनमा त जाती हुँदैन नि त, आज मेडिकल क्याम्पमा आयो जाती भयो होइन. त्यसको लागि चाहिँ के सोच्नु भएको छ तपाईँले? उहाँहरू क्याम्पमा जो आउनुहुन्छ उहाँहरूको पहिला रेजिस्ट्रेसन गर्छु, उहाँहरूको कन्ट्याक्ट डिटेल वाट्सएप डिटेल सब हाम्रोमा हुन्छ, त्यो डाटा इन्ट्री हुन्छ हाम्रो. त्यसमा एउटा मेडिकल अफिसर खटिएको हुन्छ, डिस्ट्रिक्ट हेल्थ डिपार्टमेन्टको अफिसियल्सहरू त्यसमा खटिएको हुन्छ, उहाँहरूले त्यो डाटा राख्नुहुन्छ. त्यो डाटा सञ्जीवनी सिंह सेयर गरेको हुन्छ, मिरिकमा क्याम्प भयो, गोरुबथानमा भयो, त्यो डाटा हामीसँग सेयर हुन्छ. अनि हाम्रो सञ्जीवनी स्वास्थ्य सेवाको जुन चाहिँ टिम छ उहाँहरूले त्यो फलोअप गर्नुहुन्छ. जस्तो मेजर त्यसलाई हामी अलग अलग सेगमेन्टमा राख्छौँ कि यो नर्मल बिमारी हो, फलोअप गर्नुपर्ने हो. त्यो डक्टरले भनिदिनुहुन्छ नि त कि तपाईँले जस्तो इएनटीमा प्रब्लम छ अरे, तपाईँको कानमा केही सर्जरी गर्नु पऱ्यो अरे, तपाईँको डायलिसिसको प्रब्लम छ, वा तपाईँलाई अर्थोको प्रब्लम छ, वा तपाईँको हार्टमा प्रब्लम छ होइन. त्यो तपाईँ अघि मैले भन्नुको चाहिँ डक्टर राजेश नन्दा इज वान अफ द बेस्ट कार्डियोलोजिस्ट नियोटियाको, उहाँ पनि आउँदै हुन्छ. पहिलोचोटि उहाँ यति ठुलो क्याम्प आउँदै हुनुहुन्छ किन, उहाँहरू पनि धेरै व्यस्त हुनुहुन्छ होइन. अनि त्यो फर्दर ट्रिटमेन्ट गर्ने चाहिँ त्यो हामी फलोअप गर्छौँ. हाम्रो जुन चाहिँ जिटिएको हेल्डेक्स छ मेडिकल कलेजमा, त्यसको नम्बर तपाईँलाई सबैलाई थाहै छ होला, 9735388000. त्यसमा कसैले पनि फोन गरेर जानु सक्छ, एनीबडी क्यान गो. फर्दर ट्रिटमेन्ट पनि फ्री अफ कस्ट नै हुन्छ, त्यो पनि फ्री अफ कस्टै हुन्छ. अब कतिजना डक्टर यस्तो पनि हुनुहुन्छ, यो क्याम्प आउने नर्सिङ होमको डक्टर यस्तो पनि हुनुहुन्छ, उहाँहरूले पनि कतिजनालाई हाम्रो फ्रीले पनि गरिदिनु भएको छ. म कति डक्टर हुन्छ उहाँले फ्रीमा पनि गरिदिनु भएको छ, कतिजना टेस्ट पनि फ्रीमा गरिदिनु भएको छ. त्यसको हाम्रो सिद्धिराज शर्मा हुनुहुन्छ, डक्टर सिपी शर्मा हुनुहुन्छ, डक्टर पिडी भुटियाहरू हुनुहुन्छ, उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि उहाँहरूले धेरैवटा पेसेन्टलाई फ्रीमा ट्रिटमेन्ट गरिदिनु भएको छ, उहाँहरूले गरिदिनुहुन्छ. तर हुन त हाम्रो नर्थ बेङ्गल मेडिकल कलेज छँदैछ, त्यसो पनि कतिजना अब पेसेन्टहरू हुन्छ होइन म फलाना डक्टरको पनि जान्छु भन्दाखेरि हामीले गर्ने सहयोग, हामीले कोअर्डिनेट गरिदिनुपर्ने, हामीले दिनुपर्ने सुझाव, हामीले गर्ने सहयोग हामी निरन्तर दिइराख्छौँ. हामी कोसिस गर्छौँ कि हाम्रो मान्छेको चाहिँ पैसा चाहिँ खर्च नहोस्, जुन चाहिँ सुविधा सरकारले दिएको छ, जिटिएले दिएको छ, स्वास्थ्य विभागले दिएको छ, त्यो चाहिँ सदुपयोग होस्, त्यो चाहिँ हामी पनि फलोअप गरेर गर्छौँ. तपाईँलाई अन्तमा अझै एउटा मेरो एउटा अपिल छ सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीलाई. जस्तो अब हाम्रो स्वास्थ्य साथी कार्ड छ, गभर्मेन्टले स्वास्थ्य साथी कार्ड बनाइदिएको छ, जसको कार्ड छँदैछ, जसको कार्ड छैन म उहाँहरूलाई अनुरोध गर्छु कि तपाईँले स्वास्थ्य साथी कार्ड बनाउनुहोस्। हिजोसम्म के थियो भने प्राइभेट हस्पिटलमा स्वास्थ्य साथी कार्ड भन्ने बित्तिकै अनुहार बगाउँथ्यो, किनभने स्वास्थ्य साथी कार्ड चाहिँ गभर्मेन्ट एड दिए हुन्थ्यो. तर हिजो एउटा अर्डर, हिजो मात्रै एउटा अर्डर आएको छ गभर्मेन्टले, हिजो मात्रै एउटा अर्डर स्वास्थ्य भवनबाट एउटा अर्डर आएको छ तपाईँको डायग्नोसिस गर्नुलाई, त्यसको पनि पैसा बढाइदिएको छ, 50,000 गरिदिएको छ. औषधिको पनि पैसा बढाइदिएको छ, दबाई जुन चाहिँ डेली चाहिँ दबाईको पनि पैसा चाहिँ बढाइदिएको छ, त्यो पनि एउटा राम्रो कुरो. र जब हाम्रो मान्छेहरू चाहिँ जब दाजुभाइ हाम्रो जुन चाहिँ पेसेन्ट जुन चाहिँ प्राइभेट हस्पिटल तपाईँहरू जानुहुन्छ नि, तपाईँहरूकोमा स्वास्थ्य साथी कार्ड छ भने तपाईँहरू जाने बित्तिकै त्यो कार्ड चाहिँ त्यहाँ सो गरिहाल्नुहोस्, त्यसलाई पञ्च गरिहाल्नुहोस्, त्यो नम्बरमा कल गरेर रेजिस्टर गर्नुहोस्. प्रायः के हुन्छ हामीलाई भने अब एडमिट भएको 2 दिनपछि कल आउँछ कि यति बिल भयो, मेरो त स्वास्थ्य साथी कार्ड छ, कहाँ छ कार्ड, कार्ड चाहिँ घरमा छ भन्नुहुन्छ. त्यो कार्ड चाहिँ उहाँहरूले त्यो जुन नियम 24 घन्टाभित्र एक्टिभेट हुन्छ नि, त्यसपछि उहाँहरूको कार्ड छ भने त्यो कार्ड लाने बित्तिकै उहाँहरूले त्यो कार्ड सो गरेर त्यो टोल फ्री नम्बरमा कल गरेर रेजिस्टर गरिदिनु भयो भने, पञ्च गरिदिनु भयो भने तपाईँहरूको चाहिँ डे वानदेखि फ्री उपचार हुन्छ नम्बर वान. नम्बर टू, कोही कोही बेला टेक्निकल डिफल्टले गर्दाखेरि कार्ड पञ्च गर्दाखेरि चाहिँ परिवारको सबै मान्छेको नाम आउँछ तर पेसेन्टको नाम चाहिँ आउँदैन. त्यो पनि छ भने तुरन्त हामीलाई हेल्प डेस्कलाई कल गर्नुभयो भने या जिल्ला स्वास्थ्य विभागमा जिल्लामा तपाईँहरूले कल गरिदिनु भयो भने चाहिँ तपाईँहरूको त्यो जुन चाहिँ
स्वास्थ्य कार्डले जुन चाहिँ तपाईँहरूले जुन चाहिँ फाइदा पाउनुहुन्छ त्यो तपाईँहरूलाई हामी उपलब्ध गराउन सक्छौँ। किनभने यो त सरकारले दिएको एउटा स्किम हो, एउटा फ्री ट्रिटमेन्ट हो, त्यसको चाहिँ उपयोग चाहिँ हाम्रो मान्छेले पनि गर्नु जान्नुपर्छ। घरमा स्वास्थ्य कार्ड राखेर हस्पिटलमा गर्दा भएन नि त। म तपाईँहरू सबैलाई अपिल गर्छु, जो तपाईँहरू हस्पिटलमा चाहिँ जानुहुन्छ, जाँदाखेरि तपाईँहरूकोमा स्वास्थ्य कार्ड छ भने त्यो चाहिँ लिएर जानुहोस् र स्वास्थ्य कार्ड नहुने चाहिँ तपाईँहरू स्वास्थ्य कार्ड बनाइहाल्नुहोस्। र यो पर्सिको क्याम्पमा पनि मैले सिएमएसएललाई रिक्वेस्ट गरेको छु, हामीले पनि एउटा स्टल चाहिँ हामी स्वास्थ्य कार्डको लिएर पनि हामी त्यहाँनिर राख्छौँ। अझै हामी त्यसको बारेमा बताउँछौँ, छैन भने रेजिस्ट्रेसन गर्ने प्रक्रिया बताउँछौँ, रेजिस्ट्रेसनको सुरुवात गराउँछौँ। किनभने सरकारले दिने कुनै पनि सहुलियत छोड्नु किन छोड्ने, हामीले हाम्रो अधिकार हो, त्यो हामीले मागेको होइन, त्यो हाम्रो अधिकार हो, त्यो अधिकारबाट हामी वञ्चित हुनु हुँदैन, त्यो अधिकार हामीले पाउने कुरो त्यो हामी पाउँछौँ।